नमस्कार म सुदीप रेलाको आज संसार रोइरहेको छ छिच्याइरहेको छ आत्तिरहेको छ भौतारिरहेको छ यो कोरोना रोगको बारेमा उपचार कसरी गर्ने यसका उपायहरू के हुन् भन्ने विषयमा आज संसार आक्रान्त छ हाम्रो देश नेपालमा पनि अहिले यो भयावह अवस्था नहोला भन्न सकिन्न अहिले एक जनालाई मात्र कोरोना भाइरस लागेको छ तर हामी एक जनालाई लाग्यो भनेर ढुक्क भएर सडकमा आनन्द रूपले हिँड्ने बानी जुन नेपालीहरुमा छ तपाईहरु यो बानीलाई हटाइहाल्नुस् हामीले त कोरोना लागेको छैन भनेर ढुक्क भएर तपाई बसपार्कमा चाहिँ लामबद्ध भएर तपाई पेट्रोल पम्पमा लामबद्ध भएर हिँड्नुहुन्छ तपाई यो पब्लिक व्हीकलहरुमा खुली आराम रूपले आनन्द रूपले हिँड्नुहुन्छ अवश्य पनि यसले तपाई हामीलाई भयावह अवस्था नल्याउला भन्न सकिन्न हामीलाई थाहा छ कोरोना कसरी संक्रमित हुँदो रहेछ भनेर जुन मिडियाले प्रचार प्रसार गरिरहेकै छ नेपाल सरकारले त्यत्रो टाइम नेपाली जनताहरूलाई कानमा गुञ्जिने गरी कानले फुट्ने गरी चाहिँ नि बताइरहेको छ मिडियाको माध्यमबाट अब हामीले त्यसमा पनि चेतना भएन भने के हामी कोरोनाबाट बच्न सक्छौँ र अवश्य पनि सक्दैनौँ हामी उदाहरणकै रूपमा देख्न सक्छौँ इटलीमा एक हप्ता अगाडि मात्रै कोरोनाको बारेमा जसरी नेपालमा प्रचार प्रसार भएको छ त्यसरी नै प्रचार प्रसार गरेर अहिले नेपाल सरकारले जुन सिस्टम ल्याएको छ लकडाउनको सिस्टम यो गरेर बसिदिएको भए अहिले इटलीमा यो भयावह अवस्था हुने थिएन उनीहरू अहिले पछुतै रहेका छन् किनकि समयलाई चिन्नु पर्यो समय हरेक समय महत्त्वपूर्ण हुन्छन् ती समय महत्त्वपूर्ण कुन चाहिँ हो या होइन भन्ने कुरा आफूले मनन गर्नु पर्यो सरकारले मात्र गर्ने होइन सरकारले मात्र गर्छ भनेर सरकारको मुख ताकेर बस्यो भने हामीले त कहिले पनि त्यो सफल हुँदैन र जनता सक्षम भएनन् भने सरकार पनि सक्षम हुँदैन सरकार सक्षम भएन भने जनता पनि सुखी हुँदैनन् यो कुरो तपाईँले लेखेर राख्नुहोस् हामीले अहिलेको यो समयमा जुन कोरोना भाइरसको जुन भय जुन डर जुन सन्त्रास छ हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकाल हिमालदेखि तराईसम्म मात्र नभएर संसार यो युनिभर्समै समस्या आएको छ अब यसबाट बस्ने कसरी भन्ने उपायहरू मात्रै हामीले विशेष चासो दिएर हामी आफै सेल्फ क्वारेन्टाइनमा बस्यौँ र सेल्फ अवेरनेस भयो भने मात्रै यस रोगबाट हामी बस्न सक्छौँ नभएदेखि सबै जाने हो सबै सखाप हुन्छ हेर्नुहोस् यो कलियुग हो कलियुगमा विभिन्न किसिमका रोग व्याधहरू आउँछन् त्यसले सबै लैजान्छ तहस नहस सबै यहीँ नै सखाप हुन्छ हामी पनि जान्छौँ यस संसारको अस्तित्व त्यत्तिकै हराएर नजाला भन्न सकिन्न यो कसैले ग्यारेन्टी गर्न सक्दैन तपाईँ हामी कोही पनि होइनौँ जो भोलि के हुन्छ भनेर अहिले नै भविष्यवाणी गर्ने हामीलाई थाहा छ हामी आफ्नै कारणले हामी आक्रान्तित भएका छौँ हामी आफ्नै कारणले रोग निम्ताइरहेका छौँ हामी आफ्नै कारणले संसारलाई ध्वस्त बनाइरहेका छौँ यो सबैले जाने र बुझेकै कुराहरू यो 21औँ शताब्दी हो भनेर हामी 21औँ शताब्दीलाई मात्र व्याख्या विश्लेषण गरेर हुँदैन 21औँ शताब्दीमा के गर्नुहुन्छ के गर्नु हुँदैन 21औँ शताब्दीको यो प्रविधिमा आएको टेक्नोलोजीले जुन परिवर्तन ल्याइदिएको छ यसले कति वातावरणमा प्रभाव पारेको छ कति हाम्रा निम्ति प्रभाव पारेका छन् भन्ने कुराहरूको पनि याद रहोस् हामीले त्यति मात्र होइन संसार परिवर्तित छ संसार परिवर्तन भइरहन्छ त्यति मात्र होइन संसार परिवर्तनको साथसाथै हाम्रो मानसिक सोचाइ बुझाइ हेराइ हिँडाइ आचरणमा पनि परिवर्तन हुनुपर्छ भन्ने हो संसार परिवर्तित छ भन्दैमा ढुक्कले घरमा बसेर पुरानै काम कार्य शैलीलाई अगाडि लागेर हिँड्यो भने संसार परिवर्तित एकातिर छ आफ्नो सोच र विचार एकातिर छ भने पनि त्यो पनि काम लाग्दैन हो कोरोना भाइरस एउटा जुन भाइरस हो जो एक व्यक्तिबाट अर्कोमा सर्छ तर व्यक्तिबाट भन्दा पनि विशेष गरी जनावरबाट सर्दो रहेछ भन्ने किसिमको पत्ता लगाइएछ तर त्यो कन्फर्म भइसकेको छैन कुन जनावरबाट हो भन्न त चिनको वुहान प्रान्तबाट जुन चमेराको माछाबाट मासुबाट सरेको छ भन्ने जुन एक किसिमको आशंका गरिएको छ तर त्यसलाई मात्र ग्यारेन्टी गर्न सकिरहेको अवस्था भने छैन मैले त्यो धेरै भन्ने क्रममा भन्न खोजेको के भन्दा कोरोना भाइरसका लक्षणहरू त हामीले विभिन्न मिडियाहरूबाट सुनिसकेका छौँ तर कोरोना भाइरसका वास्तविक लक्षण के रहेछन् भने मैले पनि बुझेर मैले पनि हेर्दा अनुसार धेरै चाइनिज साथीहरूसँग मैले बसेर कुराकानी गर्दाखेरि उनीहरूबाट के पत्ता लगाए भन्दाखेरि उनीहरूले के बताए भन्दाखेरि विशेष गरी त्यो ज्वरो पटक पटक आउने तर 10-15 मिनटको फरकमा जो 102-104 डिग्री सेल्सियस टेम्परेचरमा सामान्य ज्वरो जस्तो होइन यो 81 ज्वरो आउने
हाम्रो घाँटी सक्स पसासमा जुन दम रोगी लागेका हाम्रा बाबुडाबाहरु जो दमका पीडितहरु हुनुहुन्छ जो दम रोगीहरुलाई सोधे भने तपाईं कस्तो हुन्छ बाबु भन्दाखेरि बाबु सास फेर्न सक्दिन कठिन हुन्छ भने जस्तै यो कोरोना रोग लागेका यो लक्षण भएका व्यक्तिहरुमा चाहिँ यो सक्स पसास नलीमा सास फेर्न चाहिँ एकदम कठिन हुन्छ र तपाई समझिनुस् यदि त्यस्ता लक्षण छ भने तपाईलाई कोरोनाको पहिलो चरणको रोगले चाहिँ तपाईलाई लागेछ कोरोनाको पहिलो चरण भन्दछ यसलाई जो तपाईलाई ज्वरो एकासी आउने जो हल्का खोकी पनि लाग्ने तर हल्का हैन फेरि तपाईले 2-5 घण्टा 4-5 घण्टा गरे 1-1.5 घण्टाको फरकमा एकासी 3-4 मिनेट सम्म चाहिँ एकोहोरो खोकी लागिरहनु सुखा खोकी हामी त लहरे खोकी भन्छौ जो साना बच्चाहरुलाई लहरे खोकी लाग्छ नि एकासी खोकिरहेको हुन्छ नि त्यसैगरी तपाईलाई खोकी लाग्छ भने पनि तपाईलाई कोरोनाको लक्षणले फेला पारेछ भन्ने कुरा तपाईले समझ्नु पर्यो यस्ता खालका लक्षणहरू देखिए भने अब तपाईं सुरक्षित तरिकाले अस्पताल आउनु पर्यो र यदि कोरोना रोग नलागेका व्यक्तिहरू अब यस कोरोना रोगबाट कसरी बच्ने त मुख्य कुराहरू त सरभर हामी यदि सचेत नागरिक हौं भने भीडभाडमा जादै नजाने काम छ एकदम अनिवार्य आवश्यक छ जानै पर्ने छ भने तपाईं सुरक्षित तरिकाले जानुस् त्यो पनि अहिले डब्ल्यूएचओले चाहिँ के तोकेको छ भन्दा 3 मिटर डिस्टेंसमा मात्र रहेर कुरा गर्नुस् है भनिएछ जस्तै ह्यान्डशेक नगर्ने ह्यान्डशेकको साथ नमस्ते गर्ने या टाढेबाट चाहिँ नमस्ते गर्ने र जथाभावी हामीले हात जता पाए त्यतै छुने अनि त्यो छुएको हातहरूलाई चाहिँ सफा नगरीकन हामीले चाहिँ मुखमा छुने कतै हाम्रो अङ्गहरूमा छुयो भने पनि संक्रमित रोगी कोही छ भने त्यस व्यक्तिमा छुएका ती चीजहरू फेरि तपाईलाई पनि सर्न सक्छ त्यसबाट कोरोना रोगबाट बच्नको निमित्त साबुन पानीले थोरै भन्दा थोरै 20 सेकेन्ड मिनिमम 20 सेकेन्ड बढीमा 1.5-2 मिनेट सम्म पनि तपाईले लगाएको टाइम लगाएर हात राम्रोसँग 8 टाइप्स भन्छ 8 प्रकारका तरिका अपनाएको छ हातमा जुन हात धुने सिस्टम मेडिकल सिस्टमले 8 प्रकारका हात धुने सिस्टम ल्याएको छ जुन 8 प्रकार नभए तापनि तपाईले राम्रोसँग हात सफा पानीले धुनु पर्यो त्यसमा तपाईले शैम्पू साबुन राम्रो प्रयोग गरेर धुनु पर्यो जुन सेनिटाइजरको व्यवस्था भनिएछ सेनिटाइजर नेपालमा कहाँ अहिले हामी काठमाडौँमा बसिरहेका छौ काठमाडौँको बजारमा गएर सेनिटाइजर किन्ने व्यवस्था छैन भने नेपाल यस्तो चाहिँ भौगोलिक बनावटले हेर्ने हो भने यस्तो विकट ठाउँहरू छन् त्यो त विकट ठाउँमा कहाँको सेनिटाइजर तपाई राम्रो तरिकाले हात धुनुस् साबुन पानीले हात धुनुस् करिब 1 मिनेट जति लगाएर र सुरक्षित तरिकाले सफा पानीले हात धुनुस् सुरक्षित तरिकाले बस्नुस् एक ठाउँबाट अरु नानो जानुस् आफ्नो परिवार बाहेकी अन्यत्र मान्छे अपरिचित मान्छेहरूसँग बोल्ने भेटघाट गर्ने हात मिलाउने यस्ता कामहरू तपाईहरु नगर्नुस् भेटघाटमा नबस्नुस् सबैभन्दा राम्रो उपाय हो र अर्को उपाय के छ जो देश तथा विदेशबाट आएका जो अन्य जिल्लाहरूबाट आएका जो अपरिचित जस्तो लाग्छ भने तपाई उनीहरूसँग संसर्गमै नआउनुस् त्यति मात्र गरेर तपाई आफ्नो घर भित्रै बस्दिनु भयो भने कोरोना रोग अवश्य पनि हामीबाट टाढा रहनेछ र कोरोना रोगको संक्रमणबाट हामी बच्ने छौ हामी पनि बच्ने छौ हाम्रो परिवारले पनि बचाउने छौ हाम्रो आफ्ना दाजुभाइ तथा दिदीबहिनी छरछिमेकीलाई पनि बचाउने छौ र स्वयं हामी आफ्नो राष्ट्रलाई पनि बचाउने छौ र राष्ट्रबाट जोगाउन सकिएको खण्डमा हामी सम्पूर्ण नेपालीहरू सुखी रहने छौ सुखी नेपाली समृद्ध देश नेपाल भने जस्तै गरी हामी सधैँभरि खुशी नै रहने छौ कोरोना बचाओ अभियानमा हामी सबै लागौं हामी सबै आफ्नो घरबाट बाहिर ननिक्लौं यदि निक्लिनै परेको खण्डमा पनि आफू सुरक्षित भएर मात्र निक्लौं हस् त धन्यवाद पहिलो YouTube च्यानललाई लाइक कमेन्ट र सब्स्क्राइब गर्न भने नभुल्नु होला हस् त धन्यवाद